हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास नाइनको म्याथमेटिक्सको क्लासमा हामी चाहिँ अहिले सर्कल्स पढ्दैछौँ सर्कल्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ यसको थेरमहरू पढाएँ अनि त्यस पछाडि हामीले केही इक्जाम्पलहरू सल्भ गऱ्यौँ र अहिले हामी एक्सर्साइज सल्भ गरिरहेको छौँ क्वेसन नम्बर थ्रीसम्म हामीले सकायौँ है क्वेसन नम्बर थ्रीसम्म सकायौँ अब हामी क्वेसन नम्बर फोर सल्भ गर्दैछौँ म कोइसन नम्बर फोरको ए कोइसन कपी गर्छु तपाईँहरूले चाहिँ डिस्प्लेबाट त्यही कोइसन कपी गर्नु होला द नंबर नम्बर को ए के भन्दै छ इन द गिवन फिगर इन द गिवन फिगर ओ इज द सेंटर अफ ओ इज द सेंटर अफ के छ ओ इज द सेंटर मात्रै लेखेको रहेछ ल अनि अफ सर्कल पनि रहेछ अफ सर्कल Of radius thirteen centimeters. A chord MN is a distance of five centimeters from the circle from the center. I right? center. Find the area of अफ द ट्राई एङ्गल एमएन सरी ओ ओएन ओएमएन है यो छ है यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले फिगर बुकमा नहेरौँ आफै बनाउन ट्राई गरौँ है कुरा बुझिन्छ ओ इज द सेन्टर अफ सर्कल त्यस पछाडि कर्ड एमएन भनेर भनेको छ एउटा कर्ड बनाउँ कुनै होइन ल यो हाम्रो एउटा कर्ड छ मानिलिउँ अनि के भनेको छ अ ओ इज सेन्टर अफ रेडियस दिस रेडियस दिएको छ हामीलाई थर्टिन सेन्टिमिटर्स भने पछाडि यहाँनिर यो भनेको ओ भनौँ यो भनेको एम भनौँ यो भनेको एन भनौँ रेडियस दिएको छ कति थर्टिन सेन्टिमिटर्स थर्टिन सेन्टिमिटर्स है अनि त्यस पछाडि के छ कर्ड एमएन इज ए डिस्टेन्स अफ फाइभ सेन्टिमिटर्स यो पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ फाइभ सेन्टिमिटर्स अब फ्रम द फाइन द एरिया अफ ट्राइएङ्गलको एरिया भनेको के हुन्छ हामीलाई यहाँ एरिया पत्ता लगाउनु पर्ने हो है योवाला ट्राइएङ्गलको एरिया पत्ता लगाउनु पर्ने हो कुनै पनि ट्राइएङ्गल दिएको छ भने त्यसको एरिया भनेको के हुन्छ त त्यसको एरिया भनेको परपेन्डिकुलर हाइट टाइम्स बेस हुन्छ है एरिया भनेको परपेन्डिकुलर हाइट यसलाई हाइट मात्र लेखिन्छ टाइम्स बेस हुन्छ हुँदैन हाफ हुन्छ हाफ बेस टाइम्स हाइट हुन्छ है अनि यो भइसके पछाडि अब हामीलाई यहाँनिर परपेन्डिकुलर हाइट त दियो फाइभ सेन्टिमिटर्स ठिक छ हाइट भयो तर अब बेस चाहियो बेस भनेको के हो लेन्थ अफ दिस कर्ड लेन्थ अफ दिस कर्ड पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ त यहाँनिर यो ट्राइएङ्गल लिन सक्छौँ यो ट्राइएङ्गल लियो भने के हुनसक्छ त यो भनेको त नाइन्टी डिग्री हो कुनै पनि एउटा सेन्टरबाट कुनै एउटा कर्डमा पर्पेन्डिकुलर ड्रप भइरहेको छ भने त्यो सधैँ के हुन्छ मिड पोइन्टमा गएर ठोक्किन्छ मिड पोइन्टमा गएर ठोक्किन्छ मानिलिउँ यो पोइन्ट पी हो भनेदेखि यो मिड पोइन्टमा आएर ठोक्कियो अब यसबाट हामीले यो ट्राइएङ्गलबाट पाइथेगरेस्थेरम लगाएर यसको भेल्यु निकाल्न सकिन्छ यो भनेको हुन हुन के हुन्छ हाफ अफ एमएन हुन्छ भनिसके पछाडि हामीले एमएनलाई टाइम्स टू गऱ्यो भने सरी एमपीलाई टाइम्स टू गऱ्यो भने के आउँछ त एमएनको भेल्यु आउँछ जुन भनेको के हो बेस हो यति भइसके पछाडि हामीले यो प्रब्लम सल्भ गर्न सकिन्छ है ल भने पछाडि सुरु गरौँ है त पहिला सुरुमा हामीले के गर्नुपर्ने रहेछ एमपीको भेल्यु निकाल्नु पर्ने रहेछ एमपीको भेल्यु निकाल्न के के गर्न सकिन्छ हेरौँ है त हियर आ, इन ट्राइ एङ्गल कुन यो फिगर बनाउनु होला है आफ्नो नोट कपीमा यो फिगर बनाउनु भयो भने अनि मैले डिस्क्राइब गर्दा ठ्याक्क तपाईँहरूले बुझ्नुहुन्छ ल इन ट्राइ एङ्गल कुन कुन हो यो ट्राइ एङ्गल एमपिओ एमपिओ भन्ने ट्राई एङ्गलमा के छ त एमपी पहिला सुरुमा त हामीले के देखाउँ भन्दाखेरि यो राइट एङ्गल फ्राई एङ्गल हो भन्ने कुरा पहिला देखाउँ है त्यति भयो भने चाहिँ अनि बल्ल हामीले खुल्ला रूपले भन्न पाइन्छ ल राइट एङ्गल ट्राङ्गल देखाउनुको लागि हामीले के गर्न सकिएला त एङ्गल एमपिओ इजिकल्स टु नाइन्टी डिग्री भन्न सकिन्छ पर्पेन्डिकुलर ड्रन फ्रम सेन्टर अफ सर्कल सर्कल टु ए कार्ड ओहो उल्टो पो लेखियो यो हामीले नाइन्टी डिग्री देखाउनु अहिले पर्दैन ठिक छ यहाँनिर हामीले अर्को चाहिँ कुरा युज गर्नुपर्ने हो मैले गल्तीले त्यो लेखेछु है ल त्यो चाहिँ हामीले तलपट्टि अर्को कुरा देखाउनु पर्ने हो नाइन्टी डिग्री देखाउनु पऱ्यो नि यो डाइरेक्ट नाइन्टी डिग्री नै भइ नै हालेको छ है अनि त्यस पछाडि अब हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि क्वेसनले कहाँनिर दिएको छ नाइन्टी डिग्री भन्दाखेरि दिएको हुनुपर्ने हो एमएन क्वेसनले त दिएको छैन तर यहाँनिर एउटा डिस्टेन्स दिएको छ नि त फाइभ सेन्टिमिटर भने पछाडि यो परपेन्डिकुलर डिस्टेन्स नै हो भन्ने थाहा हुन्छ है यहाँबाट भनेपछि हामीले त्यो परपेन्डिकुलर देखाउनु परेन डिस्टेन्स दिएको हुनाले यो परपेन्डिकुलर डिस्टेन्स नै हो भन्ने कुरा थाहा हुन्छ अब त्यस पछाडि हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि एमपीको भ्यालु निकाल्नु पऱ्यो त्यसको लागि इन ट्राइएङ्गल एमपिओ एमपिओ भन्ने ट्राइएङ्गलमा के गर्न सकिन्छ त एमपीको स्क्वायर प्लस पिओको स्क्वायर भनेको हाम्रो हाइपोटिनज एमओको स्क्वायर हुन्छ अर एमपीको भेल्यु हामीलाई निकाल्नु पर्नेछ को भेल्यु भनेको फाइभ सेन्टिमिटर्स हो र को भेल्यु भनेको थर्टिन सेन्टिमिटर्स हो यिनीहरूलाई मिलाउँदाखेरि के होला त को स्क्वायर भनेको वान सिक्सटी नाइन सेन्टिमिटर स्क्वायर माइनस ट्वेन्टी फाइभ सेन्टिमिटर स्क्वायर आउला भनेको हन्ड्रेड फोर्टी फोर सेन्टिमिटर स्क्वायर हुन्छ अर हामीलाई यदि एमपीको भेल्यु निकाल्नु पर्ने छ भने यसलाई हामीले स्क्वायर रुटभित्र राख्न सकिन्छ यो आयो टुवेल्भ सेन्टिमिटर्स एमपीको भ्यालु कति आयो टुवेल्भ सेन्टिमिटर आयो हेर्नुहोस् है एमपीको भ्यालु टुवेल्भ सेन्टिमिटर आउने बित्तिकै हामीले के भन्न पाइयो त एमपी इजिकल्स टु हाफ अफ एमएन यो चाहिँ किन भन्न पाइएको हो त किनकि अब चाहिँ हामीले लेख्नुपर्छ पर्पेन्डिकुलर ड्रन फ्रम सेन्टर अफ सर्कल टु द कर्ड बाइसेक्स एट बाइसेक्स एट यदि भनिसके पछाडि के भन्न पाइयो त टुवेल्भ सेन्टिमिटर टाइम्स टुलाई माथि ल्याउँ एमएन अर एमएन इजिकल्स टु ट्वेन्टी फोर सेन्टिमिटर्स देन एरिया अफ ट्राइ एङ्गल एमएनओ भनेको कति आयो हाफ बेस भनेको हाम्रो यहाँ के छ एमएन टाइम्स हाइट भनेको हाम्रो पर्पेन्डिकुलर हाइट फाइभ सेन्टिमिटर्स यो चाहिँ हामीले ओपीबाट लिन सक्छौँ इजिकल्स टु हाफ टाइम्स ट्वेन्टी फोर सेन्टिमिटर्स टाइम्स टेन सेन्टिमिटर्स द्याट इज ओ ओ ओ फाइभ है द्याट इज कति भयो सिक्सटी सेन्टिमिटर स्क्वायर यो हाम्रो एन्सर भयो है ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा क्वेसन नम्बर बी यसकै क्वेसन नम्बर बी के भनेको छ इन द गिभन फिगर गिभन फिगर दिएको चित्रमा ओ इज द सेन्टर अफ सेन्टर ओ इज द सेन्टर मात्र भनेको छ अनि ओडी इज पर्पेन्डिकुलर टु एबी पनि भनेको छ ओबी इकल्स टु फाइभ सेन्टिमिटर्स भनेको छ एन्ड एबी इज इकल्स टु एट सेन्टिमिटर्स भनेको छ Find द एरिया अफ फाइन्ड द एरिया अफ ट्राई एङ्गल ओएबी ल फिगरलाई हेर्नु पऱ्यो इन द गिभन फिगर भनेको छ यो एउटा सर्कल इलिप्स पो भयो त एउटा सर्कल छ हामीसँग यो सर्कलमा के के छ भन्दाखेरि यहाँनिर एउटा कर्ड छ हामीलाई दिएको र यो एउटा सेन्टर छ यसबाट यतापट्टि एउटा लाइन यतापट्टि एउटा लाइन आएको छ यो लाइनहरू भइसके पछाडि यहाँनिर एउटा पर्पेन्डिकुलर लाइन पनि छ यो छ है पर्पेन्डिकुलर लाइन छ र हामीलाई मार्किङ कसरी गरेको छ भन्दा यो ओ भनेको छ यो बी भनेको छ यो डी भनेको छ यो ए भनेको छ त्यस पछाडि एबीको भेल्यु कति भनेको छ एट सेन्टिमिटर्स भनेको छ अनि यो दिएको छ फाइभ सेन्टिमिटर्स अब हामीलाई के को भेल्यु पत्ता लगाउनु पर्नेछ हामीलाई यहाँनिर भ्यालु पत्ता लगाउनु पर्ने भनेको यो एरियाको हो यसको एरियाको चाहिँ हामीलाई भ्यालु पत्ता लगाउनु पर्ने छ र एरियाको भ्यालु पत्ता लगाउन हामीलाई के चाहिन्छ हाफ बेस टाइम्स हाइट भन्ने फर्मुला चाहिन्छ जसमा हाम्रो बेस भनेको चाहिँ तलपट्टिको त्यो एट सेन्टिमिटर लिन सकिन्छ शा। यदि हामीले त्यसलाई एट सेन्टिमिटर लियौँ भने हामीले यो परपेन्डिकुलर डिस्टेन्स यो चाहिँ हाम्रो पर्पेन्डिकुलर हाइटको रूपमा हुन्छ भने हामीलाई के चाहिने रहेछ त अहिले ओडीको भेल्यु चाहिने रहेछ ओडीको भेल्यु निकाल्नको लागि फेरि हामीले के गर्न सकिन्छ तान, त यो एट सेन्टिमिटर भयो डी भन्नेको कस्तो पोइन्ट हो मिड पोइन्ट हो एबीको किन मिड पोइन्ट भयो भन्दाखेरि कुनै एउटा कर्डलाई हामीले सेन्टरदेखि परपेन्डिकुलर ड्रप गरेर एउटा पोइन्टमा पुऱ्याएको छौँ भने त्यो पोइन्ट भनेको सधैँ मिड पोइन्ट हुन्छ है कर्डसँग सेन्टरबाट परपेन्डिकुलर कुनै लाइन तान तानिन्छ भने त्यो लाइनले त्यसलाई बाइसेक्ट गरेको हुन्छ भनेपछि हामीले यसलाई यति भागलाई चाहिँ फोर सेन्टिमिटर्स भनेर सरी यो भनेको हाफ अफ एभी भनेर फोर सेन्टिमिटर्स लेख्न सकिन्छ जसबाट हामीले यसबाट यो भ्यालु निकाल्न सकिन्छ ओडीको ओडीको भ्यालु निस्किने बित्तिकै एरियाको भ्यालु निकाल्न सकिन्छ है पहिला सुरुमा हामीले के भनौँ भन्दाखेरि हियर बिडी भनेको हाफ अफ एभी हो भनेर देखाउँ एभी यो हुन चाहिँ किन भएको हो त perpendicular drawn from the center of of circle to the chord chord bisects it bisects it यस हिसाबले हामीले के भन्न पाइयो त bd भनेको हाफ अफ एट सेन्टिमिटर्स हुन्छ भन्न पाइयो जुन भनेको फोर सेन्टिमिटर्स हो बिडीको भेल्यु फोर सेन्टिमिटर्स आयो नहौ हामीले अब ट्राइएङ्गल इन ट्राइएङ्गल कुन चाहिँ पो हो ओडिबी ओडिबीबाट हेर्नु पर्दाखेरि ओभी भनेको हाइपोटिनज हो ओडी स्क्वायर प्लस डिभी स्क्वायर लेख्न सकिन्छ यसबाट ओभीको भेल्यु क्वेसनले कति दिएको छ फाइभ सेन्टिमिटर्सको स्क्वायर भनेको चाहिँ ओडीको भेल्यु हामीलाई निकाल्नुपर्ने हो प्लस डिभी भनेको भर्खर हामीले फोर सेन्टिमिटर्स निकाल्यौँ त्यसबाट मैले के भन्न पाएँ त ओडी स्क्वायर इक्वल्स टु ट्वेन्टी फाइभ सेन्टिमिटर स्क्वायर माइनस सिक्सटिन सेन्टिमिटर स्क्वायर लेख्न पाएँ जुन भनेको नाइन सेन्टिमिटर स्क्वायर हो यदि हामीले ओडीको भेल्यु निकाल्नु छ भने यसलाई स्क्वायर रुटभित्र राख्नुपर्छ यो भनेको आयो थ्री सेन्टिमिटर्स ओडीको भेल्यु आयो थ्री सेन्टिमिटर्स थ्री सेन्टिमिटर हुने बित्तिकै हामीले के भन्न सकिन्छ त दियर फोर एरिया अफ ट्राई एङ्गल एओबी एओबीको चाहिँ एरिया निकाल्नु पर्यो भने यो भनेको कति हुन्छ त हाफ बेस भनेको के छ बेस भनेको एभी छ भनेदेखि हामीले हाइट भनेको यसकै पर्पेन्डिकुलर हाइट लिनुपर्छ जुन चाहिँ हामीले ओडीमा निकालेको छौँ द्याट इज ओडी भनेको कति भयो त हाफ टाइम्स एट सेन्टिमिटर्स टाइम्स भर्खर निकालेको थ्री सेन्टिमिटर्स भनेको कति भयो चार इजिकल्स टु फोर सेन्टिमिटर्स टाइम्स थ्री सेन्टिमिटर्स भनेको कति हो टुवेल्भ सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आयो यसरी हामीले यसको एरिया निकाल्यौँ है ल त्यस्तो गाह्रो कुरा यसमा केही पनि थिएन बस हामीले त्यो <coughs> के के गर्नुपर्ने हो भन्ने कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो होइन जस्तै तलबाट माथितिर आउने के तलको फाइनल एन्सर निकाल्न के फर्मुला चाहिन्छ हेर्ने त्यो फर्मुलामा के के दिएको छ हेर्ने जुन चिज दिएको छैन त्यो फेरि कसरी निकाल्ने त्यो कुरा खोज्ने अनि त्यो निकाल्न पनि केही कुरा चाहिने रहेछ भने फेरि त्यसलाई पनि कसरी निकाल्ने भन्ने कुरा फेरि खोज्ने खोजेको खोजै गर्ने ठ्याक्कै कोइसनको टपमा पुगिन्छ त्यस पछाडि क्वेसनको टपबाट तलतिर झर्दै आउने सल्भ गर्दै आउने त्यस पछाडि सोच्ने बेलामा तलबाट माथितिर जाने गर्ने बेलामा माथिदेखि तलतिर आउने है यसरी हामीले यो प्रब्लमहरूलाई सल्भ गर्न सकिन्छ र जहाँसम्म मलाई लाग्छ तपाईँहरूलाई यो कोइसनहरूमा केही प्रब्लमहरू छैन होला यदि त्यस्तो केही प्रब्लमहरू आइहाल्यो भने सल्भ गर्ने बेलामा तपाईँहरूले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू कहाँनिर के गाह्रो भइरहेको छ त्यो कुराहरू चाहिँ हामीलाई सेयर गर्न नबिर्सिनु होला हामी चाहिँ तपाईँहरूलाई अनि त्यस पछाडि एसिस्ट गर्नेछौँ र यदि भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ यदि तपाईँहरूले फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले क्लास नाइनको सबै सब्जेक्टको चाहिँ यसरी नै पढाएर युट्युबमा राखेको छौँ प्लेलिस्टमा छ सबै है र यदि तपाईँहरूले प्लेलिस्ट भेटिराख्नु भएको छैन भने नेपाल अनलाइन स्कुलको नेपाल अनलाइन स्कुलको सोसियल मिडियाको लिङ्कहरू तल हामीले डिस्क्रिप्सनमा दिएको छौँ त्यहाँबाट कन्ट्याक्ट गर्नुहोस् अथवा यही नम्बरको हामीलाई वाट्सएप अथवा भाइबरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् हामी तपाईँहरूलाई प्लेलिस्ट पठाइदिनेछौँ है अनि प्लेलिस्टबाट तपाईँहरूले सबै क्लासहरू पढ्न पाउनुहुनेछ ल यति भन्दै आजको सेसनबाट चाहिँ से। म फाइनल्ली लास्ट बिदा माग्छु है त ल बाई बाई